अंकल गाह्रो भइस यार गाह्रो गाह्रो साथीहरु थापाले यताको लेनबाट उता पुर्याउँछ उताबाट यता पुर्याइरहेछ कि खुट्टा त ठिरा यार बास ये यो कुन पो थियो जोमसोममा नि ट्राफिक चेकिङ छ त साथीहरू मेरो मायाले अहिलेसम्म काहीँ दुःख दिएको थिएन यो मुस्ताङको बाटो आएर चाहिँ दुःख दिएको कोरोला सर कोरोला हामी काठमाडौँबाट यत्तिको पञ्चर चाहिँ हुनु पर्यो आमा त सट्टै लो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है होस् होला सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यु डे न्यू ब्लग यस हाम्रो मुस्ताङ राइडको डे 3 हो आज अनि हिजो थाहा पाउनु भयो होला हामी कहाँ आइसक्यौँ भनेर हिजो चाहिँ हामी मुस्ताङको जोमसोममा आएर बसेको हिजो ठ्याक्कै एयरपोर्टको अगाडि दिस इज एयरपोर्ट उतापट्टि अब हिमालको रेन्ज हेर्नु साथीहरू एयरपोर्टको ठ्याक्कै माथि भर्खर एउटा प्लेन उडेर गयो होइन यो चाहिँ हाम्रो जोमसोमको चाहिँ अलिकति भ्याली यतापट्टिबाट ऊ त्यहाँसम्म रहेछ अब हामी एकछिनमा निस्किने हो हामी हेर्दा हेर्दै यहाँ फोटो भिडियो चिया गर्दा गर्दै 8 बजिसक्यो अझै केटाहरूलाई चित्त बुझाएन है हेर न होइन त्यही साथीहरू अहिले चाहिँ हामी होटलको टपमा छौँ अब हामी यहाँबाट तल झरेर स्कुटरबाट सट्ट हिँड्ने हो अब मोटो भ्लगिङ आउँछ होइन तपाईँहरूलाई बाटोघाटो देखाउँछु बाटो त अफ रोड हो फुल अफ रोड हो बालै छैन अफ रोड भए पनि त्यही खान त आएको हामी जोमसोङको चाहिँ जस एयरपोर्ट एरिया हो अब हजुरहरू रिच हुनुहुन्छ अनि टक्क प्लेनमा झर्नुहुन्छ होला अब हामीलाई त बालै छैन हामीलाई रोडको मात्रै टेन्सन छ अनि हामीले मुक्तिनाथ मन्दिरसम्म हाम्रो साथी भेटाएको छ अब हाम्रो साथी हुनुहुन्छ यहीँ बस्नुहुन्छ होइन हिजो बेलुका भेट्न पनि आउनुभएको थियो अनि अर्को ब्रो चाहिँ आउनु पाउनु भएन कामले गर्दा उहाँ चाहिँ आउनुभएको छ हामीसँग मुक्तिनाथसम्म गएर अनि हामी घुमेर आउँछौँ जस धन्यवाद ब्रो भिडियो हेर्दै हुनुहुन्छ भने है छिटै भेट हुन्छ फेरि पनि अनि हेरौँ साथीहरू जोमसोमको एयरपोर्ट एरिया जस राम्रो छ पाहाडहरू सुरु हुन थालिसक्यो यो डेजर्ट टाइपको अब त लगभग रुखहरू पाउन एकदमै गाह्रो हुन्छ योभन्दा माथि के हो जोमसोममा नि ट्राफिक चेकिङ छ त साथीहरू ल जोमसोङको ट्राफिक चेकिङ पनि खाने भयो जस्तो छ त कोरोला सर कोरोला हामी काठमाडौँबाट ई सर जाउँ ठिक छ ठिक छ होइन हामी हिँडे हो त्यस्तो मतलब हामी भ्लगै बनाउँदै अब भिडियो बनाउँदै हिँड्दै टुरिस्ट ल धन्यवाद सर फेरि हामी फर्केर त अनि लोमान्दाङ जाने होला है अलि अगाडि जोइन हुने हो ए म त त्यहाँ छुट्टिने हो कि भने ल ल ल ल धन्यवाद ल सरहरू राम्रो हुनुहुँदो रहेछ मुस्ताङ बवाल छ ट्राफिक सरहरू पनि बवाल हुनुहुन्छ है यताको काठमाडौँको जस्तो होइन नि अब त फुल अन अफ रोड हो अरे होइन अब मुक्तिनाथको बेला मात्रै कहाँ हल्का पिच छ अरे नभए चाहिँ यस्तै हो बाटो अब यस्तैमा हामी लोमान्थाङ पुग्ने हो लेफ्टमा भ्युज हेर्न सक्नुहुन्छ अब त पुरै डेजर्ट टाइप हो नि त रुख पाउँदैन रुख पनि देखिँदैन यो चाहिँ के हो अतिथि देव भव गेस्ट आर लाइक गड रे के हो यो भरागुङ मुक्ति समथिङ के हो यार यो के हो खासमा सही स्वागत गरे अरू केही होइन ल अलि अगाडि यहाँ दुईवटा बाटो आयो यता चाहिँ कागबेनी र मुक्तिनाथ भनेर छ तर हामी कागबेनी हुँदै चाहिँ जान्छौँ होइन मुक्तिनाथ यताबाट पनि जानु मिल्छ क्यारे तर कागबेनीबाट जाने भन्नुभयो ब्रोले त्यही भएर कागबेनीबाटै जाऊँ न जता ततै डाँडै डाँडा जाऊँ कहाँबाट आऊ कता गएर आऊ केही थाहा छैन त्यो अघिको बाटो गयो भने माथिको लाइनबाट त्यहाँ जोइन हुन्छ अरे हामी कागबेनीबाट माथि लाग्छ एउटै हो पहिलेदेखिको सपना थियो अरे मुस्ताङ आउने कसम भने हुन्छ नि त्यति बेला मसँग स्कुटरहरू केही थिएन अनि त्यति बेलामा एकचोटि साथीहरूले मेरो भाइ पनि गाडीमा आएको थियो कि त्यो बेलामा जाम भनेको थिएँ तर म चाहिँ नगएँ कि म बाइकमै त्यो केटाहरूको ग्याङ बनाएर अथवा हुन्छ नि आफैले राइड गरेर जान्छु भनेर राखिरहेको थिएँ मुस्ताङलाई फाइनली आफ्नो स्कुटर भए पनि जे होस् मासँग आउन पाइयो त्यसले त लास्ट साथ दिएको छ यार कसम यसलाई त सङ्ग्रहालय बनाएर राख्नुपर्छ क्या चौरे सङ्ग्रहालय पुरै बाह्र लाएको साथीहरू स्याउको फार्म हो होइन म त जुम्लाको मान्छे हो स्याउको रुख त खासै केही लाग्दैन मलाई भ्यालीमा बस्नेहरूलाई त खतरा लाग्छ नि त स्याउ भनेपछि ओ माई गोड एप्पल माई गोड एप्पल खतम म जुम्लीलाई स्याउको बालै छैन कागबेनी त बबाल छ त के हो यस्तो पुरा हरियालीले ढाकेको शीतल दिनभरि कता के गर्ने ए कागबेनीमा श्राद्ध गर्ने ठाउँ हो यो खोलामा हो ए नाइस नाइस हामी माथि जाने हो ल साथीहरू चाहिँ श्राद्ध गर्ने त्यो कागबेनीमा भनेर छ नि
त्यो चाहिँ यहाँ रहेछ ठ्याक्कै। अब हामी चाहिँ मन्दिर भनेपछि हाम्रो राइट जाने हो, ब्रोले लिड गर्नुहुन्छ। हामी मन्दिर घुमेर आएर चाहिँ यो पुलबाट चाहिँ पारि जाने हो अरे, अहिले यहाँ पक्की पनि बनाउँदै रहेछ तर हामी जाने त्यहाँबाट हो। अहिलेलाई मुक्तिनाथ भयो हामी यता राइट साइडबाट राइट ल फर्केर अहिले हामी यो बाटो फेरि आउँछौँ। साथीहरू चाहिँ कागबेनी भइहाल्यो होइन, यस्तो दामी छ पछाडिको सिन। अनि यहाँबाट पिच सुरु भइसक्यो, अब हामी मुक्तिनाथ जाने हो नि त। अब चाहिँ फुल पिच होला सायद, म सोध्छु ब्रोलाई ल। यतिको ठाउँमा पिच भयो भने जिन्दगी केही चाहियो त अरू? साथीहरू डेढ किलोमिटर माथि चाहिँ आएको हामी पिच रोड हुँदै हुँदै होइन। यहाँ चाहिँ एउटा सेल्फी डाँडा भनेर रहेछ, इन्ट्री फ्री हो अरे होइन, ए इन्ट्री फ्री होइन इन्ट्री फी लेखेको रहेछ 20 रुपियाँ। ठ्याक्कै तल चाहिँ कागबेनी भइहाल्यो, टक्क यहाँ माथि आएपछि चाहिँ शालिग्राम। अनि एलिस सर कस्तो लाग्यो? शालिग्राम जस्तै छ है, ए नक्कल जस्तो छैन नि। फुल पिच छ, हिमालयन रेन्ज छ, त्यहाँ हरियालीको गाउँ छ। यो भनेपछि के चाहियो? वेलकम टु झारकोट साथीहरू, मुस्ताङको झारकोट। पुरानो टाइपको घरहरू कस्तो बवाल हो मुस्ताङको डिजाइनको। हामी चाहिँ मेन रोड हुँदै जाँदैछौँ, सिन त आम्मा मुटु चास हुनेछ हो तपाईँहरूलाई चाहिँ। हामी त हेरेर हो नि त, मुक्तिनाथ एरियामा आइयो। अब पार्किङ यहाँ गाडीहरू पार्किङ गरिरहेको छ, बाइक चाहिँ कहाँसम्म हो थाहा भएन। मुक्तिनाथ 0 किलोमिटर भनेको छ होइन, बाइक चाहिँ कहाँ राख्ने हो? जस अहिले इन्डियनको सिजन भएर लास्टै धेरै इन्डियन दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी छोरा एक्स सबै आएको छन्। एक्स तर्फै अब कोसँग आएको छन्। मुक्तिनाथको मेन बजार लाइन छिरियो, अफ रोड भए पनि बालै छैन। घरहरू कस्तो दामी छ होइन, वरिपरिको सिन। अब बाइक कहाँसम्म जान्छ राखेर, त्यसपछि हामी हिँड्दै मन्दिर गएर सकेसम्म नुहाएर अब मेरो त भर छैन। हाम्रो पार्किङ भयो, अब यहाँबाट चाहिँ स्कुटर लिन मिल्दैन, हिँड्न पर्छ होइन। हेर सिँढी त के देखाउनु, मन्दिर गएर देखाउँछु। यहाँ दिदी बहिनीहरू माथिबाट झरिसक्नु भयो, घाम लागेपछि मन्दिर जाँदैछौँ है, गाह्रो छ। थाकेकै हो यो 2-3 पाइलामा, म थाकेको छैन हो क्या? गाह्रो गाह्रो अङ्कललाई गाह्रो भएछ यार, गाह्रो गाह्रो साथीहरू। लेक लाग्छ, त्यही भएर ख्याल गर्नु होला, मेडिसिन बोकेर आउनुपर्छ, न्यानो गर्नुपर्छ। माचो म्यान बनेर हिँड्नु हुँदैन, हाम्रो एलिस जस्तो मस्त रेस्ट लिनुपर्छ। अस्ट्रेलियाको सब सामान त्यही झोलामा हालेर ल्याए, खाट पनि फोल्ड गरे, मतलब कुछ भी। साथीहरू मुक्तिनाथको गेट चाहिँ पुग्यो, अनि सिँढी धेरै लामो चाहिँ छैन। ऊ यहाँनिरबाट आएको हामीहरू, एलिस सोल्टीलाई अलिअलि गाह्रो छ तर आइसक्यौँ हामी। ल यहीँबाट भिड देख्न सुरु भइसक्यो होइन, अब लगभग पुगिहाल्यौँ हामीहरू। अनि बाटोघाटो चाहिँ एकदम दामी छ, घाम नि मिठो लागेको छ, राम्रो मौसममा आयो भनौँ न, आकाश नि क्लियर छ, हिमाल नि देखिरहेछ, घाम नि लागिरहेछ, एलिस नि थाकिरहेछ। ल साथीहरू मुक्तिनाथ त आइयो, मान्छेहरू नआएर झरे तर लास्टै धेरै मान्छेहरू छ त। ल यो चाहिँ मुक्तिनाथ मेन मन्दिर भइहाल्यो, फाइनली मुक्तिनाथ मन्दिर पनि आइयो। अगाडि आएर भ्लग बनाउने मौका पाएँ, कस्तो फिल भइरहेछ? थाकिरहेछ थाकिरहेछ, उसलाई बालै छैन, स्यासाको मात्रै टेन्सन छ। हामीलाई चाहिँ मुक्तिनाथको 108 धारा चाहिँ ठ्याक्कै यो मन्दिरकै पछाडि हो। मान्छेहरू चाहिँ ओभर छ्याएर, अब गर्मी त नुहाउन पाए त हुन्थ्यो, पाप नि पखालिन्थ्यो कि भनेर हो। के गर्ने केटा, नुहाउने हो कि होइन? अभियसली अलवेज रेडी। साथीहरू मैदानमा जानलाई हामी रेडी भइसक्यौँ, एलिस त रेडी नहुने बिस्तारै घर गएर सावर खोलेर। तिमी खोल न यसको यसको भल्ल आफै भन्नु त पाप, यसको टी सर्टमा अल्झिन्छ कि नै, नाङ्गै हुनुपर्छ। खासमा त कटुन लाउने होइन, खासमा त कटुन लाउने होइन। उसको पापको लिस्टको त्यो अस्ति 1800 कतिजना पुगेको थियो, त्यो हामीले अर्कै पाप भन्द हो। तु सम्झा नै, तु सम्झा नै। ल जाम जाम, अघिल्लो दसैँमा नआएको हो, आज नआउँदैछ। देखा अपने लापरवाही का नतीजा। You can do it. Why why? तू ये बाटो देखे ना माँ। बेटा, कड़ाव इतनी नवरी का सही उनसा। Excuse me. What? अम्मा, चिसो एक्सिट टाउकोमा क्या गयो भाइ? यति कसै हुनु पर्यो, यहाँ 3 हो, 1 2 3। जङ्गको मैदानबाट अब अलिकति बाँकी छ, ल दाजु हिँड्यौँ हिँड्यौँ, खुट्टा त ठिरा यार। 1 2 3
टाउको कपाल उसै नि भिज्दैन दाइ मेरो कपाल। अमित चिट गर्ने हैन है, अरूलाई केटीहरूलाई गरे जस्तो। अबे साले पापा खाल्यो, उसको जति जना हुनुहुन्थ्यो सरी भन्यो उसले यसरी। आफू त सिङ्गल भालै भएन, एलिस एकदम भेज भइहाल्यो, उसले पापै गरेको थिएन, समझ्यो। मजा आयो कसम भने साथीहरू। मन्दिरबाट अलि यता उता चाहिँ मन्दिर छ होइन, यतापट्टि चाहिँ ठ्याक्कै बुद्धको मन्दिर रहेछ, अनि स्ट्याचु छ, जे होस् बस्ने पार्क जस्तो छ, दामी छ हौ। यताबाट हिमालको रेन्जहरू देखिन्छ, केटाहरू हिँड्दैछन्, कस्तो बवाल मौसममा परिरहेछ, जे होस् सयो। अनि बुद्धको स्तूपा एकछिन घुमेर फोटो खिचेर हिँड्छौँ हामीहरू, यतिको परेन त जिन्दगीमा। मन्दिरबाट झरेर भात खायो, सभा एक भइसक्यो, जे होस् यहाँ आइसकेपछि चाहिँ जान मन लाग्दो रहेनछ क्या, एक दिन चाहिँ यतै बसौँ जस्तो फिल चाहिँ आउँदो रहेछ, तर हामीलाई धेरै माथि जानु छ। अनि हामी कोरोला जान्छु भनेको थियो, तर आज कोरोला भ्याउँदैन, हामीले यहाँ धेरै टाइम दियो कि, नुहायो यताउता, बिहान अनि ढिलो भयो, बाटोमा नि फोटो भिडियो गर्दै आयो, त्यही भएर यहीँ सभा एक भइसक्यो। अब यहाँबाट चाहिँ, यहाँबाट लोमानथाङ चाहिँ 4-5 घन्टाको आसपास लाग्छ अरे, अनि बेलुका चाहिँ लोमानथाङ बस्छौँ, भोलि बिहान चाहिँ कोरोला गएर त्यसपछि फर्केर सिधै तल झर्छौँ, अब कहाँ पुगिन्छ होइन। यहाँ झर्दाखेरि तोरा लेक भन्ने छ होइन, अब के रहेछ भनेर हामी उकालो जान लाग्यो, के यहीँनिरै रहेछ भने हो, अलिक टाढा रहेछ नि, फर्किन्छौँ हामी। तोरा लेक भनेको छ, कहाँ हो केटाहरू त हुँ पुग्यो त यार, ए ऊ त्यहाँ रहेछ एउटा लेक, बिचमा रुख रहेछ यार, कस्तो दामी। एकछिन सर र हेरिहालौँ हामी, निस्किहाल्ने है, दामी छ जे होस्, क्या पिस ठाउँ होइन, झन्डाहरूले पनि यस्तो दामी दिएको छ सु, अनि यो रुखले गर्दा चाहिँ ओभरै दामी रहेछ, हामीले रिलहरू खिचिसक्यो, अब हामी हिँडिहाल्ने हो। मन्दिरबाट झरिसक्यौँ, यहाँ आएपछि चाहिँ हामी यो राइट गएर चाहिँ पारीको बाटो जाने लोमानथाङ, अनि यहाँबाट लेफ्ट गयो भने कागबेनीको त्यो बजार आउँछ, तर हामी राइट जाने हो, त्यहाँ बोर्ड पनि छ, तर एकदम सानो बोर्ड छ, त्यो चस्मा लाउनेले मात्रै देख्छ। अब चाहिँ फुल अफ रोड सुरु भयो, जति थियो त्यही पिच थियो होइन, फर्किँदा नि त्यो बाटो गइन्न, पिचलाई त अब सम्झिने तल त्यो मार्फासम्म। कागबेनी बाटो ठ्याक्कै छुट्टिँदा 1:44 गएको छ, अब 54 भनेको 44 त होला, 54 सरी, भेरी गाह्रो। अब 1:54 बाटो कति बजे पुग्छौँ अब लोमानथाङ, ठ्याक्कै तपाईँहरूलाई भनिहाल्छु है। हावा चाहिँ बेसरी लागेको छ, तर यहाँको सिन हेर्नु होला, त्यहाँ बिचमा एउटा गाउँ रहेछ, अनि अब वरिपरि पहाड हेर्नु, हावा लास्टै छ, आवाज आएको छ कि छैन, तल चाहिँ अलिअलि पानी छ, धेरै जस्तो चाहिँ अब त्यो बालुवा गिटी नै छ, हामी त्यहाँ पुग्नु छ, अब कुन गाउँमा म त्यहाँ गएर भन्छु। बाटो यस्तै नै छ, गिट्टीवाला घर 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 घर, एकदम भाइब्रेट गराउने, बाइक भए सजिलो हुन्थ्यो, यसमा त लास्ट उफार्ने कि एकजनालाई त, अनि त्यही पनि अब के गर्ने, भएको सम्पत्ति फाल्नु भएन, यही माया लाग्छ। ठाउँको नाम चाहिँ छुसाङ भन्ने रहेछ, छुसाङ लेखेको छ, अर्कै नबुझ्नु, CHHUSANG बुझेन सर, ए राखेर आउने भन्नुभयो। त्यहाँ इन्ट्री पनि गरायो साथीहरू, इन्डियनहरूलाई अथवा देशको बाहिरको मान्छेहरूलाई चाहिँ 500 लिँदो रहेछ, हामीहरूलाई चाहिँ लिएन। मेरो साथी सिंह भन्यो नि त, अनि उता इन्डियाको हो कि भनेर चेक गरेर आएँ कि, बिल पुगेँ चेक गरेर कन्फर्म गराएँ कि नेपाली भनेर। गाह्रो छ गाह्रो, ठाउँको नाम चाहिँ थाहा छैन, तर अगाडिको भ्युज हेर्नुहोस् है, यो डाँडै डाँडा, आम्मा, यो मैले धेरैजनाको भ्लगमा देखाएको थिएँ, अब कहाँनिर बाटो योभन्दा पनि माथि गएर खिच्न मिल्छ भन्ने थाहा भएन, तर पुरै यो के साथीहरू, स्याङबोचे भन्ने ठाउँमा आइयो होइन, व्हाइट घरहरू 2-3 होटल रहेछ, खासै केही रहन्छ, यति मात्रै हो, होटल अनिता पनि रहेछ, लभ यु, लभ यु। हावा त यस्तो लाग्छ नि कसम, तर स्कुटरै उडाएको जस्तो, अघि एकचोटि क्यामेरा खोलेको थिएन, हामी एकछिन रोकेको, पुरै त्यो ढुङ्गै उडाएर ल्याएर टाउकोमा र कानमा यस्तो चोट लाग्यो, हावाले यताको लेनबाट उता पुऱ्याउँछ, उताबाट यता पुऱ्याइरहेको छ क्या, त्यो स्कुटरै हल्लिने अरे कसम भने। हामी ओह्रालो झर्दै थियौँ अगाडि, यता अर्कै पहाड सुरु भइसक्यो क्या, उतापट्टिको साइड हो अघि मैले देखाएको होइन, अहिले चाहिँ हामी यसरी ओह्रालो झर्दै झर्दै आउँदा चाहिँ यता एउटा यति लाइन हरियाली गाउँ छ, अनि यो पहाडहरू हेर्ने हेरातो रातो छ, फेरि अर्कै डिजाइनको यस्तो यस्तो छ, कस्तो है, आफै कसरी बन्यो होला क्या त्यो जमानामा, लाइक धेरै पहिला होला नि त, यो के पानी बगेर हो के भएर यस्तो बग्छ, पहिला हिमाल थियो होला र यो हिमालको पानी बगेर यस्तो पाल पर्न सक्छ, म त अब गेसैमा जिन्दगी चलिरहेछ। त्यही माथिबाट जुन देखाएको थिएँ त्यही हो, यो चाहिँ मेरो स्कुटी किन हल्लिरहेछ, यस्तो यस्तो भइरहेछ, हावा हेर त पुरै पन्चर भए जस्तो फिलाइरह मलाई, हो नाचिरहेको थियो कि स्कुटर, त्यही भएर हो यत्तिको पन्चर चाहिँ हुनु पऱ्यो, हावा त स्वाट्टै गएछ त यहाँबाट। साथीहरू यहाँ माथि घर थियो नि, त्यहाँनिरबाट सोधेर आएको, त्यहाँ चाहिँ दाजुहरू हुनुहुन्थ्यो, त्यहाँ सबैभन्दा खुसीको कुरा के हो थाहा छ, दाजु यहाँ ग्यारेज यताउता सोध्दै थिएँ, चाउरे भाइ होइन भनिदिएर हामी एउटा लास्ट खुसी लाग्यो, तर दुखीको कुरा के भन्दाखेरि स्कुटरको हालत यस्तो छ, पन्चर चाहिँ अब त्यहाँ खै मेसिन छ अरे,
अनि पञ्चर टाल्ने चाहिँ छैन अरे, एउटा किला ठोकेर हावा हालेर योभन्दा माथि एउटा बजार रहेछ आधी एक घन्टाभित्र, त्यहाँ गएर चाहिँ लिक्विडहरू अब के बनाउने त्यो बनाउने मिल्छ कि जस्तो लाग्छ। सो पहिला अब फेरि यहाँबाट त्यहाँबाट आएँ, फेरि यहीँबाट डोराएर त्यहाँ गाउँसम्म जानुपर्ने भयो क्या। मेरोमा अहिले अहिलेसम्म कहीँ दुःख दिएको थिएन, यो मुस्ताङको बाटो आएर चाहिँ दुःख दिएर अब न यता न उता बनाइदियो क्या। अब हेरौँ त्यहाँ गएर केही जुगाड भयो भने अनि त्यसपछि सोचौँला। हाम्रो स्कुटर काम चलाउलै बनिसक्यो, हाम्रो दाजुहरूले जे होस् हेल्प गरिदिनु भयो धन्यवाद है। अहिलेसम्मलाई चाहिँ हावा गएन, हावा ओ मा स्कुटर जाला हावा चाराङ के अरे चाराङ होइन चाराङ भन्ने ठाउँमा चाहिँ अब त्यहाँ ग्यारेज छ अरे, त्यहाँबाट हामी लिक्विड लिन्छौँ। अनि खुसीको कुरा चाहिँ हाम्रो दाजुहरूले चाउरे भ्लग चाहिँ देख्नु भएको रहेछ, यो दाजुले पनि भित्र हाम्रो दाजु हुनुहुन्छ, खुसी लाग्यो। यो ठाउँमा यत्रो यो बिरानो ठाउँमा आएर आफ्नो नाम सुन्न पाएपछि त के चाहियो मलाई चाहिँ ओभरै खुसी लागेको छ खै किन यार। हाम्रो चाराङबाट चाहिँ दाजुहरू हुनुहुन्थ्यो, चाराङ चाहिँ घुमेरै जानुपर्छ तपाईँहरू भन्नुभएको छ होइन, भोलि फर्किँदाखेरि भोलि के एउटा मेला टाइपको अब के छ अरे के पूजा त्यो चाहिँ भयो भने हामी एटेन्ड गर्छौँ घुम्छौँ पनि। दाजुहरूको घर त्यही छ अरे, अनि त्यो रुटिनेले हाल्छ नि त्यो फुलै फुल भएको अनि पछाडि पहाड भएकोवाला त्यो चाहिँ त्यही चाराङमै हो अरे के। सो भयो भने हामी चाराङ छिर्छौँ भोलि घुम्छौँ फर्किँदा। अनि दाजुलाई एकदमै धन्यवाद हेर्दै हुनुहुन्छ भने, अनि एकदमै रेगुलर भ्युवर्स हुनुहुँदो रहेछ क्या, त्यो चाहिँ सबैभन्दा खुसीको कुरा। फेरि हामी बिच बाटोमै यस मायाले अलिकति धोका दियो, फेरि एकछिन फेरि फुल हावा गएको छैन, अलिअलि कम भएपछि हल्लिन थाल्यो क्या, त्यही भएर फेरि एकचोटि लिक्विड त्यहाँ तल पुग्दासम्म वेटिङ कस्तो लाग्दैछ स्वाट फुल पिच हुने अरे ल्याम्मा एकै रातमा गएर लमान्दाङ मजा आउँदैन, स्कुटी बिग्रियोस् पाङ्ग्रो यतातिर गुरोस् मेरो स्कुटी यता जाओस् अनि लाग्छ कि ओ सेट 10 दिनपछि त अब कसरी त काठमाडौँ पुगिन्छ अनि कहानी सुनाउने, त्यति बेला त मजा आउँछ नि, अहिले पनि दुःख हुन्छ यस्तै हो खप्नुपर्छ। चराङमा चाहिँ राजदरबार पनि छ अरे क्या, राजदरबार चाहिँ त्यो हो कि कुन हो राजा यहाँबाट चाहिँ पछि लोमान्थाङ गएको अरे, पहिला चाहिँ यहाँ बस्थ्यो अरे। अनि आजभोलि पनि यो मुस्ताङ एरियामा राजावाला नै चल्छ, त्यो चाहिँ खतरा युनिक हो के, लोमान्थाङमा त स्टिल किङडम नै छ के, च्याङ्रा आम्मामामा यत्तिको च्याङ्रा चाहिँ हुनु पर्यो, एउटा स्कुटरको डिक्कीमा हालौँ क्या। वर्कसप चाहिँ यहाँ रहेछ बन्द छ क्या हो साथीहरू, वर्कसप चाहिँ बन्द रहेछ तर पनि मैले स्टिकर चाहिँ छोडेन त्यहाँ चप्काइदिएँ, दाइले उक्काइदिन्छ कि थाहा भएन, भोलि आएर हामी भन्छौँ दाजुलाई। अब लोमान्थाङसम्म चाहिँ जान्छ जस्तो लाग्यो, आधी घन्टा मात्रै हो रे, त्यही भएर हामी चाहिँ हिँड्छौँ, अब आधी घन्टामा लोमान्थाङ पुगिहाल्छ, त्यसपछि जिन्दगीमा के चाहियो र के चाहियो दाइ, पैसा भन्ने होला त्यो त चाहिन्छ यार। अनि बिचबाटै छिराइदिउँ तपाईँहरू, अँ भन्नु ठ्याक्कै म छिराउँछु कुरिरहेको छु म, ल छिटो के भने माथिबाट पनि जाँदो रहेछ जान्छ है, हालिदिन्छु हे बास ए यो कुन पोज हो खुट्टा ए हात त खुट्टासँगै सोच्या म त। जस बाटो चाहिँ तल भन्दा चाहिँ दामी छ, त्यो चिप्लो टाइपको माटो हुन्छ नि भन्नाले हो यस्तो टाइपको के, त्यो नउफार्ने खालको मजाले पिचमा हिँड्ने जस्तो फिल हुन्छ नि त्यो वाला हो, यस्तो भइरहेको चाहिँ मजा आउँथ्यो, फेरि यस्तोमा पानी पऱ्यो भने बिजोको हुन्छ। झन्डाहरू आयो अनि यस्तो गुफा जस्तो बाटो छ, अब चाहिँ सुरु हुनै पर्ने हो, आधी घन्टा भनेको त धेरै भयो त साथीहरू। वेलकम टु लोमान्थाङ रुरल म्युनिसिपालिटी। दाजु मेन गाउँ चाहिँ कता हो, मेन गाउँ चाहिँ लोमान्थाङ आइसक्यो यही हो ए, अनि घरहरू त पुरै पक्की बनिसकेछ, मेन गाउँ कहाँ छ लोमान्थाङ गाउँ भन्छ, अहिले चाहिँ अलिकति ऊ भइसक्यो व्यवस्थित भइसक्यो, वर्कसप त आयो साथीहरू। वर्कसपमा चाहिँ हामीले लिक्विड हाल्यौँ होइन, अनि पन्चरहरूबाट ब्रेकहरू सब टाइट गऱ्यौँ, त्यो दिन मैले इन्डिङ भ्लग बनाएन कि, अहिले म पोखरा छु तर त्यही पनि मैले त्यसको इन्डिङ चाहिँ बनाइरहेको सानो। अनि त्यसपछि हामी होटल गयौँ हिमालयन भन्ने, अनि त्यहाँ चाहिँ हामीले मिलाएर चाहिँ कुरा मिलाएर चाहिँ एउटा रुमको 800 पाएको थियौँ, तिनजना सुतेको एउटै रुममा 800, अनि चाहिँ खाना चाहिँ 550 समथिङ परेको थियो, खाएर सुत्यौँ। अनि भोलि के हुन्छ भनेर भोलिको भिडियो आइ नै हाल्छ होइन, डे 4 भोलिको लागि कुर्नु होला। पोखरामा भएर अलिक बढी घुमेर चाहिँ मैले डेली दिन पाएन होइन, सकेसम्म भोलि पनि आउँछ होला, त्यति बेलासम्मलाई ख्याल गर्नु होला, माया गर्दै गर्नु होला, टेक केयर, बाई बाई, खत्तम, बाई बाई, टाटा, गुड बाई, गया।